भौगोलिक विविधताले धनी हाम्रो देश नेपाललाई पहाडी मुलुक मानिन्छ। नेपालको दक्षिणतर्फ उर्वर भूमि तराई रहेको छ। तराईको सिरानीको रूपमा चुरे पहाड रहेको छ। पहाड मध्येको कान्छो पहाड हो चुरे पहाड। हिमालय उत्पत्तिको क्रममा करिब 4 करोड वर्ष पहिले बालुवा, खुकुलो माटो, ग्रेगर, गोला ढुङ्गा थुप्रिएर चुरे निर्माण भएको मानिन्छ। चुरे क्षेत्र पाकिस्तानको इन्दुस नदीदेखि भारतको ब्रह्मपुत्र नदीसम्म फैलिएको छ। नेपालमा चुरे पहाडले पूर्व इलामदेखि पश्चिम कञ्चनपुरसम्म 36 जिल्लाको करिब 18,46,000 हेक्टर क्षेत्रफल ओगटेको छ। चुरे चाहिँ भूबनोटको हिसाबले अत्यन्तै कमजोर भूभाग हो र यो भूभाग नेपालको कुल भूभागको करिब 12.6% भाग यसले ओगटेको अवस्था छ र यो चुरे पूर्व मेचीदेखि लिएर पश्चिम कञ्चनपुरसम्म करिब 36वटा जिल्लामा चुडिया भूभागहरू पर्छ। यसको भूबनोट अत्यन्तै कमजोर भएको कारणले सानो बाढी पहिरो आउने बित्तिकै यो बगेर तल तराईतिर जाने र तराईको उर्वर भूमिहरूलाई मरुभूमिमा परिणत गर्ने अवस्थाहरू रहेको छ र यही कुरोहरूलाई, यही समस्याहरूलाई मध्यनजर राखेर चुरे जलाधार क्षेत्रको संरक्षण गर्दै चुरेबाट बग्ने गिटी बालुवाहरूको कारणले जुन तराईको उर्वर भूमि मरुभूमिमा परिणत हुन्छ त्यसलाई संरक्षण गर्नको लागि विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन भइराखेको अवस्था छ। महोत्तरी र धनुषा जिल्लामा अवस्थित रातो नदीमा कारितास जर्मनीबाट कारितास नेपाल मार्फत सन् 2009 देखि विभिन्न चरणमा आर्थिक सहयोगमा नदी प्रणाली व्यवस्थापनद्वारा विपद जोखिम न्यूनीकरणका कार्यक्रमहरू सञ्चालन हुँदै आएको छ। हाल 2014 सम्मको यस परियोजनाको लागि कारितास जर्मनीको आर्थिक सहयोग रहेको छ। यस परियोजनाले विभिन्न सरकारवाला संघ संस्थाहरूसँग समन्वय गरी म्याचिङ फण्ड प्राप्त गरी विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। यसका साथै यस परियोजनाले विश्वव्यापी रूपमा वन विनाश र भूक्षयको कारणले पृथ्वीको बढ्दो तापमान एवं जलवायु परिवर्तनसँग स्थानीय व्यक्तिहरूलाई अनुकूलनका लागि सहयोग पुर्याउनुका साथै जलवायु परिवर्तन न्यूनीकरणका उपायहरूको अवलम्बन गर्न सहयोग पुगेको छ। 1,34,00,000 तराईवासी जनताको जीवनको मुख्य आधार पनि चुरे हो। अरू पहाड भन्दा चुरे कमजोर र संवेदनशील मानिन्छ। जहाँ लगातार एउटा चौपाय एउटै गौडोबाट 5-10 पटक उक्लने र झर्ने हो भने एउटा गल्छीको निर्माण हुन पुग्छ। चुरे पर्वतमा साल, सतीसाल, सान्दान, असना, खयर जस्ता बहुउपयोगी काठ लगायत जडीबुटी, बाह्रमासे जंगली फलफूलयुक्त घना जंगल छ। मयूर, कालिज, मैना, सुगा जस्ता विविध चराचुरुङ्गी, अजिङ्गर, हरिण, खरायो, मृग, सार, स्याल, चितुवा, बाघ जस्ता विभिन्न जनावरहरूको प्रमुख वासस्थान चुरे हो। चुरेबाट घरायसी काठ दाउरा, घाँसपात, खर, दाम्लो काम्लो जस्ता विविध सामग्री उपभोग हुँदै आएको छ। महाभारत पर्वत श्रृङ्खला तथा चुरेलाई मुहान बनाई बग्ने अनगिन्ती खोला खहरीको कारण चुरेलाई पानीको भण्डार पनि भनिन्छ। समथर, उर्वर र सुविधायुक्त भएकै कारण तराईमा बस्तीसँगै जनसङ्ख्या बढ्ने क्रम
जारी छ, जसका कारण अनियन्त्रित वनफडानी, अतिक्रमण, खुला चरीचरण, ढुङ्गा, माटो, गिटी, बालुवाको अनियन्त्रित उत्खनन जस्ता विभिन्न कारणले चुरे विनाश बढ्दै गयो। सोही कारण खहरे, गल्छी पहिरो, नदी किनारसँगै उर्वरा भूमि कटान, गाउँ बस्ती कटान एवं डुबान जस्ता समस्या आए। फलस्वरूप खानेपानी मुहान, सिंचाई कुलोको मुहानमा क्षति पुग्नुका साथै तराई नै मरुभूमि बन्ने क्रम बढ्यो। मध्य पूर्वी तराईको महोत्तरी र धनुषा जिल्ला चुरेदेखि भारतको सीमा क्षेत्रसँग जोडिएको छ। यी जिल्लाबाट बग्ने रातु, भप्सी, जङ्गाहा, मडाहा, बाँखे र अनगिन्ती गल्छी खहरेले दुवै जिल्लाको बीचको तटीय जलाधार क्षेत्र कटानको मारमा परेको छ। महोत्तरी जिल्लाको दक्षिणी भेग सदरमुकाम जलेश्वर नगरपालिकासँगै बखरी, बधिया, बन्चौरी, पिगौना, पर्कौली लगायतका गाविस वर्षायाममा डुबानमा पर्ने गरेका छन्। 2066 सालबाट महोत्तरी जिल्लाको गौरीडाँडा बर्दिवास स्थित सामुदायिक विकास तथा पैरवी मञ्च नेपालले चुरे जलाधार क्षेत्रको संरक्षणसँगै समुदायमा आधारित विपद जोखिम न्यूनीकरण कार्यक्रम गर्दै आएको छ। यो परियोजनामा अत्यन्तै गरिब भन्दा गरिब विपन्न वर्गका दलित, जनजाति, अशक्त र महिलाहरूलाई हरेक प्रोजेक्टमा हामीले एउटा सम्मान र पहिचानको हिसाबले हामीले चाहिँ विचार गरेका छौँ र यो कार्यक्रमहरूले पनि उहाँहरूलाई चाहिँ सम्बोधन गरेको स्थिति छ र यसलाई दीर्घकालीन रूपले हामीले नेपाल सरकारकै कार्यालयहरूलाई एउटा सहयोग गर्ने उद्देश्यले हामी यो संस्था स्थापना गरेका छौँ र यो संस्था एउटा गैर सरकारी संस्था भए पनि यो संस्थाको स्थापनाको प्रमुख उद्देश्य नै प्राकृतिक प्रकोप जोखिम न्यूनीकरण, विपद व्यवस्थापन न्यूनीकरण, चुरे संरक्षण राखेरै यो संस्थाको हामीले स्थापना गरेका छौँ र यो संस्था स्थापना भएदेखि नै चुरे क्षेत्रको संरक्षणमा विभिन्न दात्री संस्था कारितास नेपाल, त्यसपछि CRS लगायत CRT, त्यसै गरी नेपाल सरकारको राष्ट्रपति चुरे संरक्षण कार्यक्रम पनि हामीले 2 वर्ष सञ्चालन गर्यौं र यो कार्यक्रमहरूको नाम चुरे संरक्षण भए पनि, विपद व्यवस्थापन जोखिम न्यूनीकरण भए पनि, प्रकोप जोखिम न्यूनीकरण भए पनि यसले प्राकृतिक स्रोतको संरक्षण र दिगो व्यवस्थापनमा चाहिँ टेवा पुर्याएको अवस्था छ। कारितास नेपाल, कारितास जर्मनी, क्याथोलिक रिलिफ सर्भिसको आर्थिक तथा प्राविधिक सहयोगमा महोत्तरी र धनुषाको बीचबाट बग्ने रातु नदीमा नदी व्यवस्थापन प्रणालीद्वारा यो कार्य हुँदै आएको छ। यो कार्यक्रम निरन्तरताको लागि विगतमा 2 वर्ष राष्ट्रपति चुरे संरक्षण कार्यक्रम अन्तर्गत पनि सहयोग मिलेको थियो। यो कार्यक्रमबाट महोत्तरी जिल्लाको गौरीबास, बर्दिवास, माइस्थान, खैरमारा, हत्तीसरुवा, सिंग्याही गाविस एवं जलेश्वर नगरपालिका तथा धनुषा जिल्लाको तुलसी र बेङ्गाडाबर गाविसको 5210 घरधुरीका 29,940 उपभोक्ता प्रत्यक्ष रूपमा लाभान्वित भएका छन्। उक्त कार्यक्रमबाट 15 वटा गल्छी, 10 वटा खहरी, 5 वटा पहिरो नियन्त्रण तथा 2 किलोमिटर बायो इन्जिनियरिङ तटबन्ध निर्माण भएको छ, जसबाट 1254 बिघा जमिन कटानबाट
संरक्षण भई बगरबाट हरियालीमा परिणत भएको छ। यस कार्यक्रमबाट 6वटा भूमिगत जल सिंचाई परियोजनाबाट 780 बिघा जमिनमा सिंचाई सुविधा मिलेको छ, जसबाट राम्रो उब्जनी सहित उपभोक्ताको आर्थिक अवस्थामा सुधार भएको छ। यस्तै 7वटा खानेपानी मुहान संरक्षण भई 4500 उपभोक्तालाई शुद्ध खानेपानी सहज तरिकाले उपलब्ध भएको छ। यस्तै 7वटा साना जलाधार संरक्षण कार्यक्रमले 930 हेक्टर वनजंगल क्षेत्रलाई क्षति हुनबाट जोगाएको छ, जहाँ 2वटा जलाधार संरक्षण पोखरी संरक्षण भई 90 बिघा जमिनमा सिंचाईको सुविधा पुगेको छ। यी जलाधारबाट निम्न आय भएका 16 घरधुरीले तरकारी खेती तथा हाँस पालन गरी आर्थिक अवस्थामा सुधार ल्याएका छन्। यस्ता संरक्षणमुखी कार्यक्रमहरूले तराईमा रहेको हातेकलको पानी सतहमा वृद्धि गराउनुका साथै त्यहाँको 20,000 बिघा उर्वर जमिन मरुभूमिकरण हुनबाट जोगिएको छ, जसबाट बाढी पहिरोको उच्च जोखिममा रहेको विद्यालय, स्वास्थ्य केन्द्र तथा गाउँ बस्ती खतरा मुक्त भएको छ। डुबान क्षेत्रमा मानवीय क्षति हुन नदिन काठको एउटा डुङ्गा जिल्ला दैवी प्रकोप समितिलाई उपलब्ध गराइएको छ। स्थानीय जनताको जनसहभागितामा सञ्चालन गरिएको कार्यक्रमहरूमा बायो इन्जिनियरिङ र कम खर्चिलो प्रविधिको प्रयोगले उपभोक्ताको सिप विकास भएको छ। यो कार्यक्रम सञ्चालन गरी सम्पन्न गर्न स्थानीय स्तरमा सरोकारवाला, सामुदायिक वन, गाविस, सिंचाई कुलो उपभोक्ता समिति, खानेपानी उपभोक्ता समिति, स्थानीय क्लब, महिला सहकारी संस्था, विद्यालय व्यवस्थापन समितिले साथ दिँदै आएका छन्। यस्तै जिल्ला स्तरमा रहेका जिल्ला भू संरक्षण, जिल्ला वन, खानेपानी एवं सरसफाई डिभिजन, जनताको तटबन्ध, जिल्ला कृषि विकास कार्यालय, जिल्ला पशु सेवा कार्यालय, जल उत्पन्न प्रकोप न्यूनीकरण, जिल्ला प्रशासन कार्यालय, जिल्ला विकास समितिको कार्यालयको सहयोग र समन्वय पनि हुँदै आएको छ। जिल्ला स्तरीय सरोकारवाला सरकारी तथा गैर सरकारी संघ संस्थाहरू, जिल्ला प्रशासन कार्यालय, जिल्ला विकास समिति, नेपाल रेड क्रस सोसाइटी, जिल्ला प्रहरी कार्यालय, जनताको तटबन्ध, जल उत्पन्न प्रकोप न्यूनीकरण आयोजनाहरूसँग हाम्रो समन्वय र सहकार्यहरू भइराखेको छ र उहाँहरूबाट पनि हामीले सहयोग र समन्वय पाइराखेको अवस्था छ। यो कार्यक्रमले वातावरण तथा जैविक विविधता संरक्षणमा प्रत्यक्ष रूपमा सहयोग पुगेको छ। बर्दिबासको यो पानी खोल्सी 6 वर्ष पहिला विच्छेद अवस्थामा थियो। यो खोल्सीको बाढी पहिरोले बर्दिबासको वडा नम्बर 1, 3 र 7 का हजारौं घरधुरीलाई क्षति पुर्याएको थियो। यस खोल्सीले चाहिँ बर्दिबासको चाहिँ अब 1 नम्बर वार्ड, यो गिरी डाँडा, त्यसपछि गएर 3 नम्बर वार्ड आलडाँडा अनि बरगाछी टोल हुँदै अब चाहिँ तल्लो टोलसम्म, गाल्टार टोलसम्म यसले चाहिँ असर पुर्याएको थियो र साथै यसले चाहिँ महेन्द्र राजमार्गलाई पनि असर पुर्याइरहेको थियो। चुरे क्षेत्र माथिल्लो तटीय जलाधार परियोजना अन्तर्गत 2066बाट खोल्सी संरक्षण अभियान भएपछि अहिले त्यो समस्या समाधान भएको छ।
माइस्थान गाविस भएर बग्ने यो लक्ष्मी खोलाले बरडाँडाको करिब 78 घरधुरी तथा करिब 110 बिघा खेतीयोग्य जमिनलाई क्षति पुर्याई मरुभूमि तुल्याएको थियो। यो कार्यक्रम सञ्चालनपछि यो नदी नियन्त्रण हुनुका साथै बस्ती, खानेपानी मुहान, सिंचाई मुहान संरक्षणसँगै हरियालीमा परिणत भएको छ। महोत्तरीकै गौरीबास स्थित वडा नम्बर 3 र 4 को पाटुमा पाटु खोल्सी, खुरकुटे खोल्सी, मगर खोल्सी, बुढाथोकी खोल्सी, गाविस खोल्सी, इनार खोल्सी छन्। यी खोल्सी र रातु खोलाले यो क्षेत्रको 369 घरधुरी सहित 290 बिघा खेती योग्य जमिनलाई क्षति पुर्याउँदै आएको थियो। यो कार्यक्रम सञ्चालनसँगै तटबन्ध तथा बाँस, घाँस, फलफूल रोपनले गर्दा यहाँ कटानको समस्या न्यूनीकरण भएको छ। यो कन्स्ट्रक्सन नै यति बलियो छ र बोट बिरुवाले नै यसरी यो बाँसले, घाँसले, यो बाबियोहरूले यसरी यसलाई जमोट गरेको छ कि यसलाई कटान गर्न चाहिँ कठिन भएको स्थिति छ। र यो बलियो भएको कारण पाटुको जुन यो खेती योग्य जमिन, यो 400 बिघा जुन यो जमिन छ, यो जमिनलाई चाहिँ कटान हुनबाट यसले जोगाएको छ। यसले चाहिँ यहाँको सिँचाइ कुलो संरक्षणहरूलाई जोगाएको छ। यसले चाहिँ यहाँको खानेपानी मुहानहरूलाई जोगाएको स्थिति छ। पहिला चाहिँ अब यो पुरै बगर हुनेवाला थियो, अब त्यो चाहिँ अहिले जोगिएको छ। अब यहाँ चाहिँ हराभरा पनि भएको छ। अब यहाँ रुखसुख केही पनि थिएन। अब पानीको मुहान पनि सुक्दै गएको थियो, पानीको मुहान पनि राम्रो भएको छ र अहिले खेतीको जमिन त्यति कटान गरेर लगेको छैन, अहिले चाहिँ राम्रो भएको छ। यो चाहिँ नि 2060 सालमा चाहिँ यो सेतै बगर थियो। जुन संस्था थियो यो कालिदास नेपाल भनेर 3,30,000कै बराबरमा चाहिँ एउटा अलिकति कार्यक्रम आयो। त्यसमा चाहिँ हामीले गाविसबाट सामुदायिक विकास के अरे यो सामुदायिक वन यो हरेक निकायबाट चाहिँ उपभोक्ताबाट पनि उठाएर त्यो तार जाली लगायौँ। आय आर्जनको लागि यो बिरुवाहरू, यो बाँसहरू त्यसैले दिएको हो। त्यहाँबाट पछाडि फेरि उहाँले चाहिँ के गर्नुभयो भनेदेखि यो जनताको राष्ट्रपति चुरे बचाउ कार्यक्रमबाट चाहिँ नि लगभग 5 लाख हाराहारीमा यहाँ चाहिँ नि कार्यक्रम ल्याउनु भयो। त्यसमा पनि हामीले यो गाविस सामुदायिक वनबाट पनि लगानी गरेर जिल्ला विकास समिति बाट पनि हामीले यहाँ उपभोक्ता मार्फत यो काम हामीले गऱ्यौँ र त्यही अनुसार चाहिँ नि हामीले चरीचरण बन्द गरेर आज यहाँ यो हरभर भएको छ। यहाँ घाँस उपलब्ध प्रशस्त मात्रामा हामीले यहाँ भैँसी पालेका छन्। बगरलाई संरक्षण दिएपछि धेरै मात्रामा बाख्रालाई भयो, भैँसीलाई भयो, घाँस काट्न टाढा जानु पर्दैन। धेरै मान्छेलाई 200-400 भारी घाँस दिनमा यहाँबाट निकाल्छन् र त्यसलाई चाहिँ धेरै फाइदा। र जुन खेतीयोग्य जमिनहरू थियो त्यो जमिन चाहिँ कटानबाट रोकिएको छ। हामी त्यसमै धेरै खुसी छौँ। अहिले हाम्रो लगभग जोगिएको चाहिँ 100-125 बिघा नै जोगिरहेछ र पहिला जो गइसकेको थियो 150 बिघा जति, त्यो चाहिँ अब अहिले हाम्रो लगभग 100 बिघा आउने स्थितिमा छ। तर त्यसमा चाहिँ हामीले जोतकोर गर्न कसैलाई दिइरहेको छैनौँ। यो क्षेत्र पहिला यस्तो बगर थियो। संरक्षणपछि अहिले यसरी बगैँचामा परिणत भएको छ। गौरीबास गाविस वडा नम्बर 6 र 7 स्थित कालापानीको बेथा पनि उस्तै थियो। एक समय यी गाउँ बस्ती, विद्यालय, खानेपानी र सिंचाई पनि पेरुङ्गे खोल्सी, पधेरी खोल्सी, पोखरी खोल्सी, बाहुनी झोडा, रातु खोलाबाट प्रभावित एवं उच्च जोखिममा थियो। यो सबै सारा चाहिँ नि तपाईँको खेत थियो पहिला र यहाँ दिलमा बस्ती थियो। यो तल्लै खेत थियो। अनि पछि तपाईँको त्यो जोत्दै खन्दै जाँदाखेरि मान्छेहरूले बढी चाप्दै गए खोलामा, खोलाले खोलिदियो र खोलाले अब सबै बगरै बनाइदियो। के पैरवी मञ्चले उहाँहरूले नै, नागदेवजीहरूले नै यहाँ केही बिरुवाहरू दिने, बाँस दिने, यस्तो केही घाँसका बिरुवाहरू दिने गरेर यो अहिले निस्किएपछि अनि यसलाई अहिले चाहिँ नि मान्छेहरूले खेतीयोग्य बनाएर थोरै थोरै खेती गर्दैछन्। यो अहिले खेती भइराखेको छ। यसमा 2066 पछि यो क्षेत्रमा परियोजना सञ्चालन भएपछि तटबन्धसँगै वृक्षारोपण गरेपछि गल्छी, पहिरो रोकथाम भयो।
5-7 वर्ष पहिले यहाँ तपाईँको पुरै यस्तै बगर थियो। अब यसमा तपाईँको चाहिँ यो पछिल्लोचोटि आएपछि कारितास नेपाल, कारितास जर्मनी र सामुदायिक विकास तथा पर्यटन मञ्चको उसमा र के अरे सामुदायिक वन, विभिन्न सङ्घ संस्थाहरू, गाविस र यहाँको समुदायहरूको सबैको सक्रियतामा यो तपाईँको चाहिँ हामीले यसलाई तटबन्ध गर्ने र तपाईँको चाहिँ वृक्षारोपण गर्ने कामहरू गऱ्यौँ। यसको फलस्वरूप तपाईँको यो अवस्था आएको हो। पहिलेको तुलनामा अहिले तपाईँको हाम्रो अब तलदेखि माथिसम्म भन्नुपर्दाखेरि तपाईँको 600-700 हेक्टर जमिनहरूले पनि सिसकेको छ। हेर्नुहोस्, खानेपानीको काम भएको छ, कुलोको कामहरू भएको छ, पहिनीको कामहरू भएको छ, अरू धेरै कामहरू भएको छ, विद्यालयको काम भएको छ। यो खोल्सी चाहिँ अब बोट बिरुवा थिएन, एकदम खरे क्या, पानी आयो जताततैबाट, किनभने पानीले बाटो लिने र अनि खोल्सो चाहिँ यो माथितिरको यो पाहाड चाहिँ गेगरन चाहिँ तलतिर झरिदिने र अनि सबै कटन गरिदिने, कटन गर्दै लान्थ्यो होइन। अब कति त घर घरमै बाढी पसेको थियो र अनि अहिले चाहिँ हामीले चरीचरण पनि समूहले गठन गरेर निर्णय गरेर चरीचरण बन्द गरेर यो बोट बिरुवा हुर्काएपछि चाहिँ अनि अहिले त यस्तो त के यो भिन्दै ठाउँ हो जस्तो लाग्छ पहिले हेरी त। अहिले पहिलाको हाम्रा नयाँ चेलीबेटीहरू पुरानो आउनुहुन्छ नि, आउनुभयो भने भिन्दै। अहिले भर्खरै एकजना भाइ आउनु भएको छ, हिँड्दै घर र कतातिर हो पत्ता लगाउनु सकिने, सबैतिर हरियो छ भन्नुभयो। अहिले 6-7 वर्ष अहिले भर्खर हिँड्दै आउनु भएको छ क्या, यहीँ फुत्तै भेट भयो भन्दाखेरि त्यति परिवर्तन भएछ। अहिले त पहिलाको अनुपातमा त हामी त धेरै सुखी, धेरै सम्पन्न छौँ। पहिलाको यो 5-7 वर्ष अगाडिको अनुपातमा अहिले त चरीचरण खुल्ला थियो, त्यो कारणले घाँस काट्न पनि हामी धेरै टाढा टाढा पुग्न पर्थ्यो। अहिले चाहिँ चरीचरण बन्द गरेपछि हामी घरबाट यसो निस्किएपछि नजिकै घाँस भेट्छौँ र टन्न भारी पुर्याएर ल्याउँछौँ र दुधालु पशुहरू पनि पालेका छौँ। यो चाहिँ हाम्रो अब यो जति पनि यो गिटी बालु आउँछ, यो बाहुनी झोरा खोला चाहिँ रातु खोलामा मिसिन्छ। यो चाहिँ एउटा रातु खोलाको चाहिँ गह्रो खोल्सीको रूपमा चाहिँ यो परिणत भएको छ। यहाँनिर यो पहिला ठाडो खोला बगेर यो रातुमा चाहिँ मिसिन्थ्यो होइन। यो सबै गिटी ढुङ्गा बालुवा चाहिँ बगाएर त्यहीँ लिएर जान्थ्यो, त्यो चाहिँ तराईमा मिसिन पुग्थ्यो, तराईमा चाहिँ त्यो ढुङ्गा गिटी बालुवा लान्थ्यो। अहिले चाहिँ हामीले यो 9वटा चेकड्याम लगाइकन चाहिँ यो ढुङ्गा गिटी बालुवा चाहिँ रोकथाम भएर यो एउटा हामीले चाहिँ हाम्रो तल सिँचाइ छ, सिँचाइको लागि पानी पनि उपलब्ध भएको छ। जीवजन्तुहरूको लागि यहाँ चाहिँ पानीहरू खान आउँछन् होइन। त्यो चाहिँ अहिले यो चाहिँ जमिनको लेभलमा चाहिँ यो ढुङ्गा गिटी बालुवा रोक्ने काम चाहिँ बन्द भएको छ। यहाँ बगैँचामा घाँस लगाएर आय आर्जनको काम पनि भएको छ। ल हेर्नुहोस् पहिलाको यो बगर, अहिले यो ठाउँ बगैँचामा परिणत भएको छ। परियोजनापछि निकै सुरक्षित भएको अर्को क्षेत्र गौरीबास 8 राजाबास पनि हो। पहिला मर्का खोला, उर्रा खोला, पानी उर्रा, जरायो झोरा र रातु खोलाको बाढी पहिरोले यहाँको गाउँ बस्ती लगायत खानेपानी, सिंचाइलाई क्षति पुर्याएको थियो। कार्यक्रम सञ्चालनपछि यो क्षेत्र पनि संरक्षण भएको छ। यसरी भूमिगत जल संरक्षण गरेपछि यो क्षेत्रको 290 बिघा जमिनमा सिंचाइको सहज सुविधा पुगेको छ। यस्तै यो क्षेत्र यसरी जलाधार संरक्षण पोखरी बनाइएको छ। यो पोखरी खनेको ठाउँमा बुट्यान थियो र सानो चाहिँ एउटा 2टा भैँसी आलबस हुने खालको खाल्टो जमिन थियो। यो जानेर हामीले पोखरी निर्माण गरेका छौँ। डाँडामा चाहिँ नि सिँचाइको साह्रै अभाव, तरकारी खेती लगाएर पनि खानालाई चाहिँ सिँचाइको अभाव भएका हुनाले हाम्रो चाहिँ सामुदायिक वनकै सहयोगबाट हामीले यो खाल्टो खन्ने काम चाहिँ नि 1.25 लाख रुपियाँको लागतमा हामीले यो खाल्टो खन्ने काम गऱ्यौँ। त्यस पछाडि यो कारितास नेपाल, कारितास जर्मन र पैरवी मञ्चको सहयोगमा यसलाई चाहिँ नि निरन्तरता दिने र यसलाई चाहिँ नि मजबुत पार्दै लैजाने चाहिँ कार्यको सहयोग हामीले पाएका छौँ। यहाँबाट पानी उचाल्दाखेरि करिबन 90 बिघालाई चाहिँ सिँचाइको व्यवस्था हुने लक्ष्य हामीले लिएका छौँ र पानी अब बर्खाको सिजनमा त पानी पुग्छ पनि नै।
हिउँदको सिजनमा धेरै थोर तरकारी उब्जाएर डाँडालाई हराभरा गराउने हाम्रो उद्देश्य पनि हो। त्यो आखिरी त्यसैका लागि गरिएको हो। त्यो उद्देश्य पुरा हुन्छ नै भन्ने हामीले लक्ष्य लिएका छौँ। पोखरी तयार भएपछि सिंचाई र हाँस पालन जस्ता आय आर्जन भएको छ। पहिला यो विद्यालय जोखिममा थियो। यसरी परियोजनापछि पहिरो रोकथाम र वृक्षारोपणले बाढी पहिरोको जोखिम कम भएको छ। सुरुमा यो क्षेत्र पनि बगर नै थियो। गौरीबास गाविस वार्ड नम्बर चाहिँ 8 यो राजावास ठाउँ हो र यो ठाउँहरूलाई यो खेतीयोग्य जमिनहरूलाई यो रातु खोलाले वर्षेनी ठूलो क्षति पुर्याइराखेको थियो। यो बगरमा परिणत थियो। गत वर्ष यहाँ करिब 25 प्रजातिका चाहिँ फलफुलका बिरुवाहरू, घाँसका बिरुवाहरू, बाँसका बिरुवाहरू, आँप, लिची, कटहर, किम्बु यस्ता किसिमका बिरुवाहरू लाएर अहिले चाहिँ यो बगर चाहिँ एउटा बगैँचामा परिणत हुँदै गरेको छ। खोला किनार संरक्षण तटबन्धपछि अहिले यसरी लोभलाग्दो बगैँचा बनेको छ। गौरीबास 5 राई मण्डलमा पनि यो परियोजना सञ्चालनपछि पहिरो खोल्सी, कुलो खोल्सी, काठेपुल खोल्सी, कलबट खोल्सी, भप्सी खोलामा तटबन्धपछि बाढी पहिरोको जोखिम न्यूनीकरण भएको छ। यहाँ तार जालीको काम नभएको भएदेखि यस स्कुललाई जोखिमपूर्णमा थियो। यस त्यति स्पर ठाउँ ठाउँ बोट बिरुवाको काम पनि भयो, स्परको काम पनि भयो, तटबन्धनको काम भयो। यसले गर्दाखेरि यस विद्यालयलाई धेरै जोगाएको छ र खेतीयोग्य जमिनहरूलाई पनि जोगाएको छ। सिंचाई मर्मत सम्भारपछि 52 बिघा जमिनमा सिंचाई सुविधा पुगे किसानको आर्थिक अवस्थामा सुधार आएको छ। गौरीबास 9 पर्साई धापको दर्लामी खोल्सी, अर्ने खोल्सी, बर्ने खोल्सी, नाइटेपानी खोल्सी, रातु खोला लगायतका स्थानमा तटबन्ध, घाँस, फलफूल, बाँस रोपन 2069 मा भयो। यो कार्यले यहाँको उच्च जोखिममा रहेको सामुदायिक भवन लगायत गाउँ बस्ती खेतीयोग्य जमिन सुरक्षित भएको छ। जुन कामहरू अहिले यस गौरीबास गाविस क्षेत्रभित्र भएको छ त्यो एकदम उल्लेखनीय काम भएको छ। उल्लेखनीय मात्रै होइन, यो जुन दर्शनीय काम पनि भएको छ। यसलाई आफैले अवलोकन गरेर हेर्न पनि सकिन्छ। वडा नम्बर 1 देखि लिएर वडा नम्बर 9 सम्मै समग्रमा भन्नुपर्दा गौरीबास गाविस क्षेत्रभित्र रहेका खहरे, खोल्सा, गल्छी नियन्त्रणका कामहरू, तारजाली लगाउने, रातु खोलाको तटमा चाहिँ तटबन्ध गर्ने काम, बगरमा परिणत भइसकेका खेतीयोग्य जमिनहरूमा वृक्षारोपण गरेर बगैँचामा परिणत भएको छ। अब पानीका स्रोतहरू सुक्न थालेको थियो। त्यस्ता स्रोतहरूलाई सामुदायिक विकास तथा पैरवी मञ्चको अगुवाईमा संरक्षण गर्ने काम भएको छ। यहाँ हाम्रो वडा नम्बर 8 राजावासमा प्रत्यक्ष देख्न सक्नुहुन्छ। एक साइडमा कृत्रिम वाल निर्माण गरेर एक किसिमको राम्रो खालको पोखरीको निर्माण भएको छ, जसबाट हामीले भविष्यमा माछा पालन पनि गरेर केही आर्थिक आर्जन गर्न सक्छौँ भने त्यसबाट पम्पिङ गरेर त्यस क्षेत्रका वरिपरिका सुक्खा जमिनहरूलाई सिँचाइको व्यवस्था पनि गर्न सक्छौँ। यो क्षेत्र लगायत सामुदायिक विकास तथा पैरवी मञ्च नेपालले कारितास नेपाल र कारितास जर्मनकै आर्थिक सहयोगमा यो सञ्चालन भएको छ। यसले चाहिँ यहाँको सिँचाइ कुलोहरूको मुहान मर्मत गर्ने काम पनि गरेको छ, जसले गर्दाखेरि कृषकहरूले प्रत्यक्ष रूपमा आफ्नो कृषियोग्य भूमिमा सिँचाइ गरेर लाभ लिन सकेका छन्। जुन कामको अनुभव छ र जुन सेक्टरमा काम गरिरहेको छ त्यसलाई निरन्तरता दिएर यो बाढी पहिरो चाहिँ भूक्षय
नदी कटान जस्ता चाहिँ नि यस ठाउँको समस्या, खानेपानीकै समस्या आदि इत्यादि कुराहरूलाई चाहिँ नि यी समस्याहरूलाई चाहिँ नि पूर्ण रूपमा चाहिँ नि समाधान गर्न सकोस् शुभकामना पनि छ मेरो। र हाम्रो गाविसको तर्फबाट यस्ता खाले कामहरू आउँछ भने के कति सकिन्छ हामी पनि आफ्नो चाहिँ नि कन्ट्रिब्युसन गर्न तयार छौँ। खैरमारा गाविसको वडा नम्बर 6 र 8 मा यो बुढुवा खोलाको बाढी पहिरोले विगतमा 32 घरधुरीलाई क्षति पुर्याएको थियो। यो कार्यक्रम सञ्चालन भइसकेपछि यहाँको गाउँ बस्ती खानेपानी संरक्षण भएको छ। पहिला चाहिँ नि अब यस्तो घाँसहरू पनि अमृसो पनि थिएन, यो काँचहरू पनि केही उम्रेको थिएन। पछाडि चाहिँ भूसाम्रा यो चाहिँ पहिरोजीले सहयोग दिँदाखेरि चाहिँ दिँदै आउँदाखेरि यो चाहिँ घाँसहरू सबै चाहिँ उपलब्ध गरिदियो। अनि बिस्तारै जङ्गल भयो। हामीले वस्तुहरू पनि बन्देज गरेको छ अहिले। यो लोएर पो खोला तालपिलिङ गऱ्यो। ऊ त्यो बेलको गाँचीदेखि खेत थियो है, ठ्याक्कै धान रोप्दै थियो। धानको बिउ पनि लयो, लु तु हेर्दै लयो। परमेश्वर त म त रुएको फेरि यहाँदेखि धानको बिउ थियो, लु तु भत्केर लयो। घुमाउने कोसी जस्तो के घुम्यो चिँदा घुम्यो ऊ तलसम्म पुग्यो खेत लानुलाई। चिरै लयो। म त के गर्ने अब के गर्नु भनेर त्यो घाँस साँझ छाडिदेऊ भनेर अहिले तर्पणु भयो। हेर्नु अब ती तर्पणु गर्यो तपाईँहरूले गरे। अहिलेको घाँस छ, खार छ, सबै छ, तर्पण भयो। अहिले आँप रोप्यो, सबै रोप्यो। धनुषा स्थित तुलसी 9 लोटाको 77 घरधुरीलाई गाजले खहरे, लोटा खहरे लगायतमा वर्षेनी आउने बाढी पहिरोले क्षति पुर्याएको थियो। यो परियोजनाले खेतीयोग्य जमिन, वन जंगल क्षेत्र, सिंचाई कुलो, खानेपानी मुहान संरक्षण भएको छ। रातु नदी नाला पनि नियन्त्रण भइरहेछ। गाजले खहरे, लोटा खहरे धेरै संरक्षण भइरहेछ। जङ्गल बोट बिरुवा पनि संरक्षण भइरहेछ। अहिले हाम्रो कोही यहाँ क्षति छैन। जमिनहरू त्यति कटान भएको छैन। अब एकैचोटि नियन्त्रण त हुँदैन नै, तर जेउस अलिअलि गरेर रोकिँदै गइरहेको छ। त्यस्तो अप्ठ्यारो छैन। अब पहिला लगाउनु भएको अब जालीहरू चाहिँ अब आउने बित्तिकै भाक्ला भुक्लुक गइहाल्थ्यो। तर यो चाहिँ जेउस जाली सही तरिकाले नै लगाएको सबैले अनुभव गरिरहेका छन्। अब यो वर्षमा त्यति असर नगर्छ, अर्को वर्षमा अलिकति त्यसलाई अलिकति मर्मत गर्यो भने जेउस धेरै राम्रो छ त्यहाँनिर। अझ हामीलाई त्यो सँगसँगै अब यस क्षेत्रमा बसोबास गर्ने प्रायः सबै खेती किसान गर्ने मान्छेहरू छ। त्यसको लागि अलिकति भए गरेको जग्गाहरूको लागि चाहिँ केही सिँचाइ, कृषि लगायतका क्षेत्रहरूमा अझ बरु यो संस्थाले त्यता पनि ध्यान दिएदेखि अझ राम्रो हुन्थ्यो हामीलाई। यो तुलसी 8 दुधपानी क्षेत्र यहाँ लामीडाँडा खहरे, लामपाते खहरे, बाघमारा झोरा खहरे, ग्यामा खोल्सी, महादेव खहरेमा तटबन्ध र गल्छी पहिरो खहरे रोकथाम गरियो। त्यसपछि विद्यालय, गाउँ बस्ती, खेतीयोग्य जमिन, खानेपानी सिंचाई, वन जंगल संरक्षण भएको छ। पहिला यहाँको अवस्थाहरू जोखिमपूर्ण अवस्थाहरू, बाढी पहिरोहरू बेसी जाने, चुरे बेसी बग्ने यस्तो अवस्थाहरू थियो। यो कार्यक्रम लागू भएको यस सामुदायिक वन यस क्षेत्रमा लगभग अहिले 2 वर्ष भयो र अझै यसले 4 वर्ष जति चाहिँ निरन्तरता पायो भनेदेखि यो कार्यक्रम सक्षम हुने अवस्थाहरू छ। उहाँहरूले जुन किसिमको एउटा जिपिएक्सबाट जुन इस्टिमेट नक्साहरू निकाल्नु भएको छ, यसको उद्देश्यहरू छ र यसको न्यूनीकरण कम हुने अवस्थाहरू हामीले देखेका छौँ। अझै यो कार्यक्रम निरन्तरता 4 वर्ष हुनुपर्ने हामीले यो देखेका छौँ। परियोजना आइकन चाहिँ जुन बाढीले कटावबाट चाहिँ कटान पनि कम भइरहेको छ र चुरे बग्नुबाट, जुन गेग्राइलो माटोहरू, ढुङ्गाहरू
बग्नुबाट पनि यो अलिक कम भइरहेको छ र यसको न्यूनीकरण बढीभन्दा बढी नै भइरहेको छ। तुलसी साथ चुरेमा रातु खोला, दाने झोरा, भीम खोल्सी, स्कुल खोल्सीले यो विद्यालय उच्च जोखिममा पर्नुका साथै यहाँको 86 घरधुरीलाई कटान गरेको थियो। यो परियोजना सञ्चालनपछि जोखिम न्यूनीकरण भएको छ। जिल्लाबाट आएको जालीहरू चाहिँ अब त्यति गतिलो भएन। अहिले जस्तो हाम्रो यो कारिदास जर्मन यो सामुदायिक तथा पैरवी मञ्चले चाहिँ वर्षमा आएको जुन अब जालीले चाहिँ केही राम्रो काम गरेको छ। पहिलाको चाहिँ अब यस्तै गरी जालीहरू बेला बेला नलागेको भए चाहिँ खोला यो रोडमै आइसक्थ्यो होला। जस उहाँले दिएको जालीले राम्रो काम गरेको छ, जसबाट 67 बिघा खेती संरक्षण हुनुका साथै सिँचाइ सुविधा पुगेको छ। जस्तो यही अब यहाँ पानी के थियो भने गडरले खोल्ने ओर्ने, यहाँ चाहिँ पानी एक थोप पानी जाने त्यो खेतमा। यो अहिले हरियो देख्नु भएको छ, यो यही संस्थाको काम हो। यो काम त यस संस्था नभइदिएको थियो अहिले यो यहाँ कुलो हुन्थेन। अहिले यो पानी जम्मै जाने थियो। यो परियोजनाबाट हामी ज्यादै प्रभावित छौँ, ज्यादै खुसी छौँ। यो संस्थाले अझै 2 वर्ष यसै गरी रहिरहँदै हुन्थ्यो भन्ने हाम्रो चाहिँ भावना त्यति मात्रै छ। अब अहिले यहाँ चाहिँ यो संस्था आइकन चाहिँ अब त्यहाँ त्यो खहरेहरूमा पनि सानो ड्यामहरू लगाइदिने, जालीहरू लगाइदिने र त्यहाँ रहेको चाहिँ अब त्यो जमिनहरू चाहिँ बग्न नदिने र यसै गरी अब ठुलो खोलाहरूमा पनि अब धेरै कामहरू गर्नु भएको छ। भुचे हुनको रोक्नबाट गर्नुपर्ने कामहरू जस्तो अब उहाँले चाहिँ बोट बिरुवाहरू गर्नु भएको छ, त्यहाँ वृक्षारोपण गरिदिनु भएको छ। अमृतसरहरू लगाइदिनु भएको छ उहाँले। अमृतसरहरू लगाउनको लागि मान्छेलाई चाहिँ सबै गाउँलेहरूले प्रोत्साहन गरिराख्नु भएको छ। र यसले गर्दाखेरि अब अहिलेको हिसाबमा हेर्ने हो भने साना खहरबाट बग्ने माटोहरूको चाहिँ स्थिति हेर्ने हो भने एकदमै कम छ अहिले। तुलसी 6 बाहुन मारालाई कोप्चे खोला, राम खोल्सी, कार्की खोल्सी, काली खोल्सी, कोरङ खहरे, नारायण खोल्सी, मोक्तान खोल्सी, बोहरे झोराले प्रभावित पारेको थियो। 2069 मा सञ्चालन गरिएको गल्छी पहिरो रोकथाम कार्यले खानेपानी मुहान संरक्षण र वनजङ्गल संरक्षण भएको छ। खानेपानीको मुहान निर्माण तथा संरक्षणले यो क्षेत्रका जनता लाभान्वित भएका छन्। माथि योभन्दा माथिबाट थियो पानी चाहिँ, अनि त्यहाँ सुक्यो। त्यहाँ सुकेपछि हामीले मुहान खोज्दै आउने क्रममा यहाँ तल आएर चाहिँ यहाँ खनियो। यहाँ खन्ने क्रममा चाहिँ अब जिल्ला खानेपानी अनि हाम्रो पैरवी मञ्च, सामुदायिक वन विभिन्न ठाउँमा चाहिँ हामीले काम गरेर चाहिँ यहाँ काम गर्न सुरु गऱ्यौँ। काम गर्न सुरु गर्दाखेरि अब पुरै यो चाहिँ क्षतिग्रस्त अवस्थामा थियो। यो पैरवी मञ्च कालिदास नेपालको कार्यक्रमले चाहिँ हामीलाई एउटा चाहिँ जाली प्राविधिक सहयोग होइन सामूहिक रूपले उहाँहरूले दिनुभयो र यो लगभग खत्तम हुने अवस्थामा थियो। अहिले चाहिँ पूर्ण यसलाई सुधार भएर अहिले हामीले हेर्दा पनि देखिने ठाउँ छ, एकदमसम्म पुरै लड्ने अवस्थामा थियो। अहिले चाहिँ एकदम राम्रो भएको छ। पानी चाहिँ अब हामीले पुरै चेकड्याम लगाएर चाहिँ यसरी काम गरेको हुनाले अब हाम्रो यहाँ इन्टेक त अहिले त अब भ्याकु लगाएरै खनेमा देखिने न त देखिने स्थिति छैन। 105 धुरी यस खानेपानीबाट लाभान्वित छन्। यो दैनिक यसको पानीको फ्लो चाहिँ 20,000 लिटर दैनिक फ्लो गर्छ यसले, त्यति नै हो। तुलसी गाविस 6 बिशम्बरपुरको यो झुलुङ्गे पुल जोखिममा थियो। यहाँ गरिएको तटबन्धले झुलुङ्गे पुलसँगै यहाँको 109 घरधुरी सहित 96 बिघा खेतीयोग्य जमिन संरक्षण भएको छ। महोत्तरी जिल्लाको मध्य तटीय जलाधार क्षेत्रमा पनि यो परियोजना 2069 बाट सुरु भएको छ। यो क्षेत्रमा रातु नदीले क्षति पुर्याउँदै आएको थियो। किसान नगर 6 को जुरेटोल, पशुपति नगर गाविस 4 रखालटोल, हत्तीसरवा ओडा नम्बर 5 जमुनिहा, 4 हत्तीसरवा, सिङ्ग्याही गाविस ओडा नम्बर 3, 4 सिङ्ग्याही, ओडा नम्बर 5 दोस्तिया र कबिलासा लगायतका ठाउँमा घाँस, बाँस, फलफूल रोपन भएको छ। यहाँको रातो नदी क्षेत्रमा निर्माण गरिएको जनताको तटबन्धमाथि घाँस, भिक्स,
खमहारी, टिक, इपिल, खयर, स्टाइलो घाँसको बिउ छर्ने तथा वृक्षारोपण गर्ने कार्य भएको छ। यो कार्यक्रमका कारण यस क्षेत्रमा बाढीबाट जमिन कटानमा न्यूनीकरण भएको छ। यो जुन जमिन छ नि, यहाँ यो चाहिँ हामीहरूको यहीँकै जमिनबाट हामीहरू खाने मिल्थ्यो क्या उब्जा। अनि त्यसपछि सुरुमा चाहिँ यो नदी जुन छ नि त्यो पछाडि थियो, अहिले आएर चाहिँ यो नदी पूर्व आइसकेको छ। अनि पूर्व आउने बित्तिकै हामीहरूको जुन यहाँ प्लटिङ छ नि त्यो सबै चाहिँ के अरे एकदम चाहिँ बालुले चाहिँ ड्रिल्ल पारेर चाहिँ यो राखिदिएछ। अनि जुन हामीहरूको खाने चाहिँ मिल्थ्यो त्यो चाहिँ बन्द भयो। अनि योभन्दा पहिला चाहिँ यहाँ के अरे धेरै चाहिँ मालजालहरू चाहिँ चराउँदै गर्थ्यो। अहिले आएर चाहिँ हामीहरू वृक्षारोपण गरेपछि एउटा पनि चाहिँ गाई गोरु जति चाहिँ बाखडा साखडा जति आउँथ्यो सबैलाई चाहिँ हामी रोकिदिए। अब चाहिँ तपाईँहरू यो नगर्नु, हामीहरू चाहिँ यहाँ वृक्षारोपण गर्दै गर्छौँ, अब केही यहाँबाट चाहिँ आर्जन गर्छु भनेर यो उद्देश्यले हामीहरू चाहिँ यो गरेछौँ। वर्षायाममा रातो नदीमा आउने बाढीका कारण जलेश्वर नगरपालिका वडा नम्बर 1 र 2 बजार क्षेत्र, वडा नम्बर 7 बजराही, वडा नम्बर 8 र वडा नम्बर 12 रती 12 महिनौ डुबानमा पर्ने गरेको छ। यो परियोजना अन्तर्गत उच्च जोखिममा रहेका नगर बस्तीका बासिन्दाहरूलाई बाढीको कारणले डुबान भई हुने धनजनको क्षतिलाई न्यूनीकरण गर्न समूह गठन गरियो। अहिले हामी पहिले खाने थियो रातो खोलाको पानी, रोग लाग्थ्यो बालबच्चाहरूलाई, ठुलो मान्छेलाई। अहिले सुख छ, कारितास नेपालबाट दिएको कल 2टाबाट पानीको सुख छ। अहिले राम्रो छ, अहिले पानी राम्रो खाइन्छ, अहिले रोगतोग लागिँदैन, राम्रो छ। उनीहरूलाई समस्याको पहिचान गराई योजना तर्जुमा, सर्च एन्ड रेस्क्यू सम्बन्धी तालिम, अन्तर्क्रिया, पूर्व सूचना प्रणालीको विकास र ज्ञान सम्बन्धी सचेतनामूलक कार्यक्रम गरिएको छ। यसै वर्ष तयार पारिएको योजना अनुसार स्थानीय स्तरमा रहेका सरोकारवाला संघ संस्थासँग समन्वय गरी कार्यक्रम सञ्चालन हुँदैछ। यहाँ हाम्रो यो रातो नदीको माथिल्लो तट, बीचको तट र यो तल्लो तटीय क्षेत्रमा जुन पानीले पार्ने प्रकोपको लागि हामीले यो गठन गरेका हौँ। अहिले जुन माथिल्लो तटीय क्षेत्रमा धेरै पानी पर्दाखेरि तल्लो भेगका हामी बासिन्दा जनताहरूलाई धेरै नै जोखिम पर्ने हुँदाखेरि हामीले भारी वर्षाको समयमा तल्लो तटीय क्षेत्रलाई र बीचको तटीय क्षेत्रलाई जोखिमबाट या जोखिम कम न्यूनीकरण गर्नको लागि, धनजनको क्षति कम हुनको लागि हामीले पूर्व सूचना प्रयास गरिराखेका छौँ। पूर्व सूचना चाहिँ धेरै बाढी, अस्ति 26 गतेको बाढी, ठुलो बाढी आउँदाखेरि माथिल्लोबाट चाहिँ हाम्रो फोनको माध्यमबाट मलाई चाहिँ जानकारी, माध्यम क्षेत्रबाट बीचको क्षेत्रमा मलाई जानकारी भयो। म यहाँबाट चाहिँ तल जलेश्वरको साथीलाई, कोषाध्यक्षजीलाई फोन गरेर उहाँलाई जानकारी दियो। अनि उहाँ चाहिँ मान्छेहरूलाई सचेत गर्यो र पूर्व तयारीको लागि हामीहरू त्यस्तो गरेर पनि जानकारी गराइरहेको छु। यो परियोजनाले उच्च जोखिममा रहेका जलेश्वर नगरपालिकाको 5वटा वार्डहरू 1, 2, 7, 8 र 12 यो हाई रिस्कमा रहेका वार्डहरूको यसै वर्ष चाहिँ प्लान बनाएका छौँ र त्यहाँको मुख्य समस्याहरूलाई आउने दिनहरूमा हामीले समेट्ने प्रयत्न गर्नेछौँ। र त्यसै गरी तलको चाहिँ यो डुबान क्षेत्रको मध्यनजर राख्दै डुबान क्षेत्रलाई कम क्षति हुनको लागि अहिले मिड स्ट्रिम, डाउन स्ट्रिम र अप स्ट्रिमको 3-3 चाहिँ उपभोक्ताहरूबाट लिएर हामीले अर्ली वार्निङ सिस्टम डेभलप गरेका छौँ। यसको एउटा समिति गठन भएको छ र यो समितिले खास गरेर माथिल्लो तटीय जलाधार क्षेत्रका समितिका पदाधिकारीहरूले चुरे क्षेत्रमा ठुलो पानी, रातो नदीमा ठुलो पानी पर्ने बित्तिकै त्यहाँ के अरे डाउन स्ट्रिमको यो जलेश्वरको यो 5वटा वार्डमा रहेका जुन उपभोक्ताहरू हुन्छ, जुन हाम्रो एउटा नेटवर्क छ, त्यो नेटवर्कमा चाहिँ टेलिफोन लगायत मोबाइल मार्फत चाहिँ उहाँहरूलाई चाहिँ खबर गर्ने र यसरी चुरे क्षेत्रमा धेरै ठुलो पानी परेको छ हैन, 2 मिटर 3 मिटरसम्म पानी परेको छ र यसरी तपाईहरू अब चाहिँ हाई अलर्ट रहनुस्। त्यहाँ चाहिँ आफ्नो महत्त्वपूर्ण सामानहरू त्यहाँ मतलब
धनजनको क्षति नहुनको लागि तपाईँहरू पूर्व सतर्कता अपनाउनुहोस् भनेर चाहिँ उहाँहरूले आफ्नै किसिमले पनि उहाँहरूले अब युनाइट भएर अहिले चाहिँ खबर गर्ने सिस्टमहरू पनि विकास भइसकेको छ र यसलाई अझै दीर्घकालीन रूपले विकास गर्नको लागि हामीले हाम्रो परियोजनामा भोलिका दिनहरूमा चाहिँ हामी यसलाई अगाडि बढाउने पनि सोच राखेका छौँ। महोत्तरी जिल्लामा प्रमुख समस्या बाढीको समस्या भनेको रातो नदी र यसको प्रभावित गाविस र नगरपालिका हो र 36वटा गाविस यसबाट प्रभावित छ र यसलाई नियन्त्रण गर्नको लागि सरकारको तर्फबाट जनताको तटबन्ध भन्ने कार्यक्रम अन्तर्गत तल्लो तटीय क्षेत्रमा तटबन्धको काम भइरहेको छ भने यो कार्यक्रम माथिल्लो क्षेत्रतिर पुग्न सकेको छैन। तर यो माथिल्लो क्षेत्रमा र विशेष गरेर चुरे संरक्षणको समेतमा सामुदायिक विकास तथा पैरवी मञ्चले जुन किसिमको काम गरिरहेको छ त्यो सराहनीय छ र त्यसले महोत्तरी जिल्लामा आउन सक्ने र पर्न सक्ने प्रभाव बाढीबाट त्यसलाई नियन्त्रण गर्नको लागि ठूलो सहयोग गरेको मैले महसुस गरेको छु र म अपेक्षा चाहिँ के गर्छु भन्दाखेरि त्यो भौतिक पूर्वाधारहरू चेक ड्यामहरू उहाँहरूले जे जति बनाइरहनु भएको छ त्यसको साथसाथै मानिसहरूमा जनचेतना फैलाउने काम पनि उहाँहरूले सुरु गर्नुपर्छ जस्तो लाग्छ। किनभने चुरे क्षेत्रको विनाश वन विनाश अनि अनावश्यक दोहन अनि मोटर बाटो लगायतका बाटाघाटा निकाल्ने क्रममा चुरे क्षेत्रको चाहिँ विनाश भइरहेको अवस्था हो र त्यो कारणले गर्दाखेरि पनि तल्लो तटीय क्षेत्रमा असर परेको हुनाले जनचेतनाको काममा पनि उहाँहरूले बढी फोकस गर्नुहोला भन्ने मैले शुभकामना दिन चाहन्छु। त्यस्तै तल्लो तटीय क्षेत्रमा पनि हुन त जनताको तटबन्ध अन्तर्गत कामहरू भइरहेको छ तर यो करिब 50 किलोमिटरको क्षेत्रमा गर्नुपर्ने हो। 50 भन्नाले दुवैतर्फ 50-50 यस अर्थमा 100 किलोमिटर हुन्छ र अहिले मोटामोटी 30-35 किलोमिटर क्षेत्रमा मात्रै भएको छ र यसलाई हाम्रो सरकारी कार्यक्रमको अतिरिक्त उहाँहरूले पनि यसमा सपोर्ट गरिदिनु भयो भने यो तटबन्ध निर्माणको काम चाहिँ छिटो सम्पन्न हुन सक्छ भन्ने मेरो आशा छ। अहिले मुख्य समस्या हाम्रो रातो नदीको हो। त्यो बाहेक अरू नदीहरू पनि छन् यो जिल्लामा जसमा तटबन्ध बनाउन सकिएको छैन। नेपाल सरकारको कार्यक्रम पनि ती नदीहरूमा पुग्न सकेको छैन। दात्री संस्थाले सहयोग गरेको खण्डमा नेपालका कुनै अरू गैर सरकारी संस्थाहरूको समन्वयबाट पनि बाँकी अरू नदीहरूमा पनि यस खालका तटबन्धहरू निर्माण गरेर महोत्तरी जिल्लालाई बाढीबाट सुरक्षित राख्न सकिन्छ कि भन्ने मैले चाहिँ अनुमान गरेको छु र त्यो आशा पनि छ। डुबानका कारण खेती नहुने जमिनहरूमा कृषि विकास कार्यालय र धानबाली अनुसन्धान केन्द्र हर्दीनाथसँग समन्वय गरियो। जलेश्वर 7 बज्राहीमा वर्षामा डुबानमा पर्ने र हिउँदमा सिंचाइ नहुने 42 बिघा जमिनमा सो समन्वयपछि स्वर्ण सबवान जातको धान बिउ छरी धान खेती सुरुवात भएको छ। 12 दिनसम्म डुबानमा रहे पनि यो धान नगल्ने प्राविधिकको भनाइ छ। यसबाट 25 वर्षसम्म खेती नगरिएको यो जमिनको उब्जनीले कृषकको आर्थिक अवस्थामा सुधार आउने आशा राखिएको छ। जनताको पहिला हामीले जनताको माझमा गएर उनीहरूको आवश्यकता के छ, उनीहरूको खास के गर्ने उनीहरूको इच्छा छ त्यो बुझ्छौँ अनि उनीहरूलाई हामी अलिअलि टेक्निकल अवेरनेस को पनि कुरा सिकाउँछ अनि पछि जनता आफै कदम उठाउँछ अघि बढ्छ अनि प्रोग्रामको सक्सेसको पनि आधार त्यही नै हो। जनता जागृत हुनुपर्छ। अब जनताको इच्छा भए जे पनि हुन सक्छ। जनता मिलेर हातमा हात मिलेर गरियो भने मलाई लाग्छ नेपालमा जहाँ पनि हाम्रो जुन परियोजना पनि सक्सेस हुन्छ। अब फेलियर हुनेको एउटा कारण त्यसमा लोकल स्थानीय जनताको सहभागिताको कमीले गर्दा धेरै जसो पाइन्छ। नत्र भने माथिबाट प्रोग्राम चलाएको हुन्छ, जनताको सहभागिता कम हुन्छ। तर कारितासको सबै परियोजनामा हामी पहिला लोकल स्थानीय जनताहरूलाई जागृत गराएर लोकल कमिटी बनाउँछौँ। जनताको सहभागिता अति नै जरुरी छ। त्यो बिना कुनै पनि प्रोजेक्ट सक्सेस हुने गाह्रो छ। हाम्रो अनुभव यो प्रोजेक्टमा मात्र होइन बाँकी प्रोजेक्टहरूमा पनि त्यो अनुभव हामीले गरेका छौँ। हाम्रो एनिमेसन प्रोग्रामको एउटा मेन उद्देश्य पनि यो जनतालाई जागृत गराउने। परियोजनामा सामान्यतया कस्तो हुन्छ भन्दाखेरि अब
हार्डवेयर र सफ्टवेयर भन्ने हुन्छ र हामी चाहिँ कस्तो अब रिभर सिस्टम म्यानेजमेन्ट एप्रोचबाट काम गरिरहेको हुनाले त्यो एप्रोचमा चाहिँ हामी एकदमै सक्सेसफुल छौँ। तर पनि त्यति मात्र नभएर एउटा परियोजना चक्रमा अब अलिकति कम्युनिटी इम्पावरमेन्टका र लाइभलीहुड दिगो जीविकोपार्जन सम्बन्धी क्रियाकलापहरू अलिकति त्यति जति हुनुपर्ने थियो त्यति चाहिँ नभएको हामीले महसुस गर्यौँ हाम्रो यो एक्सटर्नल इभ्यालुएसनले र त्यसैले अब चाहिँ तर हामी हार्डवेयर पार्टमा चाहिँ एकदमै सक्सेस भएको जस्तो हामीले पाएको छौँ। हार्डवेयर पार्ट भन्नाले विशेष गरिकन निर्माण सम्बन्धीका जस्तै अब तटबन्धका कुराहरू अनि ड्यामका कुराहरू डाइकका कुराहरू अनि इन्फ्रास्ट्रक्चर अब इरिगेसनका कुराहरू हुनसक्छ त्यस्तै गरिकन अब कल्भर्ट कन्स्ट्रक्सनका कुराहरू हुन सक्ला रोड कन्स्ट्रक्सनका कुराहरू हुन सक्ला जुन कन्स्ट्रक्सनले गर्दाखेरि हाम्रो बाढी तथा सुक्खालाई अलिकति कम गर्न सहयोग गर्छ। त्यस्तो किसिमको एक्टिभिटीहरू बढीभन्दा बढी हामीले रातु नदीमा सञ्चालन गरेका थियौँ। अबको योजना भन्दाखेरि जुन रातु नदीको माथिल्लो क्षेत्रमा बस्ने बासिन्दाहरूमा कस्तो समस्या हुन्छ भन्दाखेरि सुक्खाको समस्या र तल्लो तटीय क्षेत्रमा बस्ने बासिन्दाहरूमा चाहिँ बाढीको पानी जम्ने समस्या हुन्छ। त्यसैले अब यी दुईटै समस्यासँग मिल्ने किसिमका प्रणालीहरू कृषि प्रणालीहरू चाहिँ हामीले अबको आगामी वर्षहरूमा चाहिँ त्यो किसिमका क्रियाकलापहरू हामीले परियोजना अन्तर्गत सञ्चालन गर्नेछौँ। किन भन्दाखेरि विगत 2 वर्षमा हामीले जस्तै माथिल्लो क्षेत्रमा सिँचाइका कुराहरू गऱ्यौँ अनि कन्जर्भेसन पौन्डका कुराहरू गऱ्यौँ। ती पौन्डले चाहिँ नि कस्तो भन्दाखेरि त्यहाँको जुन पानीको समस्यालाई केही मात्रामा राम्रो गरेको छ। किनभने पहिला मान्छेहरू वाटर जस्तै अर्को चाहिँ हामीले खानेपानी मुहान संरक्षणका कुराहरू पनि गरेका छौँ र जुन कस्तो थियो भन्दाखेरि माथिल्लो क्षेत्रमा बस्ने मान्छेहरू विगतमा नदीमा गएर नदीको धमिलो पानी पिउनुपर्ने बाध्यता थियो। तर अहिले हाम्रो मुहान संरक्षणका क्रियाकलापहरूले हाम्रो चाहिँ सिँचाइका कुराहरूले गर्दाखेरि उहाँहरूको खेतीमा एक पटक गर्ने ठाउँमा 3 पटकसम्म उहाँले खेती लगाइराख्नु भएको छ भन्दाखेरि धमिलो पानी खानुपर्ने अवस्थाबाट उहाँहरूले चाहिँ अहिले स्वच्छ पानी खान पाइराख्नु भएको छ एउटा त्यो भने। त्यस्तै गरिकन हामीले अब तल्लो क्षेत्रमा जस्तै डुबानको कुरा गऱ्यौँ। डुबानमा पनि हुर्किने किसिमका हामीले त्यस्तो जातका धानहरू प्रमोट गरेका छौँ, प्रवर्धन गरेका छौँ। 42 बिघामा चाहिँ हामीले यो जलमग्न अवस्थामा पनि उम्रिन सक्ने जातको धानहरू हामीले लगायौँ। तर त्यति मात्र नभएर पनि अबको दिनहरूमा अब चाहिँ हामीले 3 वर्षको लागि फेरि नयाँ परियोजना विकासको तयारीमा छौँ हामी। विकास गर्नका लागि चाहिँ अब हामीले सायद त्यो जनवरीदेखि नै अब सुचारू हुन्छ होला 3 वर्षको लागि र त्यो क्रममा चाहिँ अब बढीभन्दा बढी हामीले अलिकति गरिबीलाई समेट्ने गरिकन गरिबी निवारण किसिमका क्रियाकलापहरू जुन चाहिँ दिगो जीविकोपार्जन सम्बन्धी क्रियाकलाप सँगसँगै र त्यहाँको नदीको छेउछाउमा बस्ने मान्छेहरू जुन चाहिँ पहिरोबाट अनि बाढीबाट भुच्चैबाट समस्याग्रस्त छन् त्यस्तो ठाउँहरूमा पनि हामीले साना न्यूनीकरणका क्रियाकलापहरू पनि अगाडि बढाउने जस अन्तर्गत अब फेरि ड्याम स्ट्रक्चरहरू बनाउने हैन त्यो किसिमको चाहिँ सञ्चालन। त्यसैले अब दुईटैलाई चाहिँ अलिकति मिक्स गरेर लैजानु पर्नेछ भन्ने चाहिँ हामीले त्यसरी सोचेका छौँ। यसरी कारितास जर्मनी, कारितास नेपाल र विभिन्न दातृ संस्था एवं सरकारवाला संघ संस्थाको सहयोग र समन्वयमा सामुदायिक विकास तथा पैरवी मञ्च नेपालद्वारा विगत 5 वर्षदेखि रातु नदीमा नदी प्रणाली व्यवस्थापनद्वारा सञ्चालन गरिएको विपद जोखिम न्यूनीकरण कार्यक्रमको प्रभावले रातो नदी संरक्षण भई नदीको भाग साँगुरिँदै गएको र हाल आएर अध्ययन अनुसन्धान तथा अवलोकनका लागि अनुसन्धानकर्ताको अध्ययन स्थल बन्न पुगेको छ। योजनालाई अझै निरन्तरता दिएर दीर्घकालीन रूपमा न्यूनीकरणका कार्यक्रमहरू सञ्चालन गर्न जरुरी देखिन्छ। कारितास नेपाल र कारितास जर्मन लगायत
CRSले जुन किसिमको महोत्तरी र धनुषा जिल्लामा यो जुन परियोजनामा सहयोग गरेर यो दुई जिल्लाको जनताहरूको जीविकोपार्जनमा र विपद व्यवस्थापन जोखिम न्यूनीकरणमा जुन एउटा सहयोग पुर्याएको छ, त्यसको लागि सिङ्गो संस्थाको तर्फबाट, महोत्तरी र धनुषा जिल्लावासीको तर्फबाट र म एउटा चेयरपर्सनको हैसियतले कारितास नेपाल, कारितास जर्मन र CRS प्रति हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। र भोलिको दिनमा यो चुरेको संवेदनशीलतालाई मध्यनजर राख्दै विचार गर्दै यो 2 वर्ष 3 वर्ष मात्रै यो काम गरेर यसलाई दीर्घकालीन रूपले संरक्षण गरेर मात्रै हामीले छाड्न कठिन छ। कमसे कम यसलाई 4-5 वर्षसम्म अहिले जुन भइराखेको उपलब्धिहरू र भइराखेको जुन काम छ त्यसलाई दीर्घकालीन रूपले अगाडि बढाउनको लागि, अझै यसलाई सस्टेनेबल डेभलपमेन्टको लागि कमसे कम 3 वर्षदेखि 4 वर्षसम्म यो परियोजनालाई एक्सटेन्सन गरिदिनको लागि, थप गरिदिनको लागि समेत म हार्दिक आग्रह गर्छु।